जलपा ठाउँ नेपाल सम्बत छिन्छ सौक्ति सोध जिल्लाका अष्टमी बुधबायदी हलिनेवादबु अर्थात् वन्नेवा अर्गनाइजेसन या निगुगु बोथुगु खलाबला ज्याजोले लस्कु सेना जना जी ज्याजो न्याकामी निटुदंगो Polne organization pakin hiya ni tha ni ku kathaya jajo hiya ni tha nyana wa chungudu thapangu session ni chisa Google translation and validation session haka wa chana ku chula gukiya mu aju dhai gu chi ku pha नेपाल भाषा या त गुगल दु ठ्याकेको ख अतै हे थुगु ज्याजो निरन्तर तिथि इले तिथि पूजा जाना तिथि पूजा जाना नप थुगु ज्याजो न्याना व चंगु दु भाषा अतै हे थुगु ज्याजो या भाषा दै मु आज दै गु chi ku pha नेपाल भाषा या त गुगल दु ठ्याकेको ख अतै हे जिगु थुगु निगुगु सेसन कथ जिगु खलाबला ज्याजो न्यानी था हे न्याना व चंगु दु नेपाल इ कथा गुटा इले थुगु ज्याजो न्याना व चंगु दु अतै हे थुगु ज्याजोले थुगु ज्याजो मु आज दैगु चिगु चिगु थो हलिमे जना जना दिपी थिथि खेले पलानी हकवा जना दिपी अनि बबी व्यक्तित्व पहा पिना प थिथि विषय स खलाबला यागु थुके थुगु ज्याजो मु आज ख अतै हे थुगु ज्याजो त निरन्तर या कथा अझ बानाकी कथा अझ बिस्का बहावेकी कथा जिसा वंगु दानी से जिसा वर्ल्ड नेवा अझ ओफिसना जिसा मिसा पिनिगु नीति इंटरनेशनल वुमेन्स डे छगु वाताग छगु लाताग छगु महिना तक जिसा हनावय जुमन गुजुल अते हे थुकिया ते निरन्तरता थुगु दयना जिसा याना गुजुल अते हे जिसा वुमेन्स डे अते हे वुमेन्स मंथ माने हनेगु कथा जिसा थुगु देना जिसा थिथि हने बबी व्यक्तित्व पिन्ता थुगु ज्याज स बना वेका पिना प खलाबला याना वय जना गुजुल थिथि विषय स खलाबला याना वय जना गुजुल अते हे जिसा वर्ल्ड नेवा देना जिसा थिथि ज्याज याना हना वय जना गुदु ना प जिसा थो देना जिसा बिस्का कथा थिथि पह कथा थिथि ज्याज याना हनेगु द छिपिन्ता बजा दया जना Tasing thong thu jajo ya paha di veka kha lost letter safuya writer zia di ade he veka Australia chana di ma veka thokane veka administrative assistance ade he online marketing assistance ju pe jayana dhagu khasa vekala नेपाली जना थागु खसा वेकला एनएफएस नेपालीज फेसन होम्स आबत जिया वेकला जायन व जना दिगु खरासा अथे हेली बिट क्रिएशन ने वेका एज अ कंटेंट राइटर या रुपेन जायन दिगु गुदु अथे हे वेकला आपला ज्याजो त अर्गनाइज यागु न प आपला ज्याजो त होस्ट यागु न जायन व जना दिगु ख थाउ थुगु ज्याजो सदासा वेकला नक्तिने जका पिथाना दिगु थुगु लस्ट लेटर सफुया बारे जिसा खलाबला यागु जी हेपुक खलाबला यागु जी न प अथे हे थाउ थुगु ज्याजो छिपिन्छ जुन पाखि सयना सयजना दिगुला जिजुला न प थाउ थुगु ज्याजो फेसबुक लाई पाखिन सयजना दिगुदु अथे हे थुगु ज्याजो हे छिपिन्छ recorded version छिपिन्छ जिगो डब्ल्युएन अफिशियल फेसबुक पेज बाखे सयादी फैहासा न प छिपिन्छ थुगु ज्याजो जिगु डब्ल्युएन या वेबसाइट www.wnowdb.com पाखिन सयादी फैहासा जिगु युट्युब च्यानल दु अफिशियल युट्युब च्यानल पाखिन थाउ थुगु ज्याजो न प तिथि ज्याजो त छिपिन्छ थुगु ज्याजो न्याका जना जिगु थुगु ज्याजो सा जिदा जि पहा थाना छाइदि तुमको गुदु वेका थुगु लस्ट लेटर सफुया वेका जोमी जियादि वेका ख जेनिसा मानन्दर जु वेका त थाउ थुगु ज्याजो सा लस्कसिया जजलपा जिन्सा दि ज्याजो लिसिता लस्कस्तु जजलपा यकिकुसुदा हजुर दि मफु I'm so sorry, like I do understand like Newar language and everything, अनि but मैले मेरो ममको साइड दोलखाको भएको भएर र मम ड्याडको काठमाडौँको दुईटा दोलखा ल्याङ्ग्वेज बुझ्छु दुईटा नेवार ल्याङ्ग्वेज बुझ्छु के म अनि मैले बोल्दाखेरि दुईटा मिक्स भएर आउँछ एन्ड nobody understands it, so I'm so sorry अहिले नै मैले चाहिँ नेवारमा बोल्दिन ल because I don't want to insult either of the language though. It's not about it. Google how comfortable too. Google how khalan disa. It's not about. Thank you so much. Okay, aji khala bala nyane nyake thokani ji Australia chana didu na pa ji ukna napla ka tha ukna naktini jaka Australia lia jai diu tha na pa ji naktini jaka I paju taksibe na pa ji naktini jaka I paju lasta ye koi ko bintuna
Yakka Suva. Thank you so much. Again, together at lost letters of we about it, Damala, Sadak Sivanaba, okay, Nitina, the Yoko Bindina, Napa Yoko Badai, to Aptika Bala with this of Pitanadilla, okay, at the Sivanaba to Safu lost letter, Google with this of Kauke Bari Bazar Canada. Lost letters. चाहिँ मैले actually सुरुवातमा मेरो इन्सपिरेसन भन्नुपर्दा चाहिँ डेफिनेटली जोथे बिकज आई युज टु गो देयर सो मच अनि त्यहाँ जाँदाखेरि हामी साथीहरूसँग जान्थ्यौँ अनि त्यहाँ गएर कुरिराख्दाखेरि यु वुड सी लट्स अफ क्यारेक्टर्स देयर अनि त्यो क्यारेक्टर्सहरू देख्दाखेरि चाहिँ उनीहरूको माथि स्टोरी बनाउँदा चाहिँ रमाइलो हुन्छ होला जस्तो लाग्ने लाइक आई युज टु मेक वाट इफ सिनारियोज देयर सो लस्ट लेटर्स पनि काइन्ड अफ लाइक झोचे तर ब्याक इन द 60s को टाइमको अनि अहिले प्रेजेन्ट टाइमको जसरी देखाउनु खोजेको छु मैले बुकमा चाहिँ 60s को आइडिया चाहिँ मलाई कसरी आयो भने आई वाज लुकिङ एट ओल्ड पिक्चर्स झोचेको काठमाडौँको अनि द टाइम वेन सो मेनी टुरिस्ट युज टु कम एन्ड इन्जोय द प्लेस सो मैले त्यो टाइमलाई चाहिँ त्यो टाइममा यदि कोही टुरिस्ट आएको र अनि त्यो बेला चाहिँ कसैसँग लभ पर्यो भने कस्तो हुन्छ होला भन्ने इमेजिन गरेर लेखेको थिएँ एन्ड coincidentally it was I don't know मैले यो बुक रिलेटेड इन्टरभ्यू जति पनि दिइरहेको छु इट स्टार्टेड विथ रेडियो इन्टरभ्युज अनि बुकमा पनि इट्स द मेन क्यारेक्टर फलिङ इन लभ विथ एन आरजे सो आरजेसँग लभ पर्छ उसको हिज अ टुरिस्ट but then with the distance and the situation like the distance around and त्यसपछि we don't know what happens I cannot give you so much information हैन तर fast forward to the present time फेरि अर्को टुरिस्ट आउँछ नेपालमा and then अब त होटेलियरसँग लभ पर्छ and then somewhat पास्टसँग पनि कनेक्सन हुन्छ पास्टको रिलेसनसिप्सहरू बाहिर निस्किन्छ नयाँ नयाँ फ्रेन्डसिपहरू बन्छ साथसाथै पुरानो छुटेको फ्रेन्डसिपहरू पनि फेरि बन्छ सो इट्स बेसिकली स्टोरी अबाउट फ्रेन्डसिप एन्ड रिलेसनसिप एन्ड लस्ट टाइम्स एन्ड द मिसकम्युनिकेसन द्याट क्यान ह्यापन एन्ड most of the communication that miscommunications with the lost letters and whether we find those letters or not and that you will find out when you read the book. Lovely. So, romantic Natsula Napa and they need so fantasy. So they knew what world you put it. So they anubhav they put it Safuzilla. Ali ji atho sibin ya safuche se anya je chu article ta the ne yana wajana diu du हजुर yes म सरी म दुईटा ल्याङ्ग्वेजमा मिक्स भइरहेको छ मैले चाहिँ पहिला चाहिँ एक्चुली आई युज टु राइट सिन्स आई वाज लिटल किड सो म नेपाली पनि लेख्थेँ इङ्ग्लिस पनि लेख्थेँ नेवारी नट सो मच फर द रिजन्स मेन्सन अब तर सो मैले लेख्दाखेरि चाहिँ युजली पोएट्री र एसेजहरूमा basically stick हुन्थे and then it was mostly opinionsहरू हुन्थ्यो अलिअलि स्टोरिजहरू लेख्थेँ but it was always in a draft I never thought I was good enough to write a story अनि so publicationमा चाहिँ लेख्न थालेको चाहिँ when I started studying journalism मेरो bachelor's चाहिँ journalismमा गरेँ and then I had these cool writer friends and they inspired me so much त्यो सिलसिलामा चाहिँ लेख्ने गर्थेँ अनि मेरो अस्ट्रेलिया आइसकेपछि पनि मैले अस्ट्रेलियाको एक्सपिरियन्स लेखेर पनि पब्लिस गरेँ माई सिटी रिपब्लिकामा एन्ड बिफोर द्याट मैले इन्टर्नसिप गरेको थिएँ राइजिङ नेपालमा सो आई युज टु राइट देयर एन्ड आई अल्सो युज टु हेभ अ ब्लग आई स्टिल डु बट आइ एम नट सो एक्टिभ इन इट बिकज आइ एम बिजी विथ अदर थिङ्स but yeah I used to publish lots of writings in my blog or in daily newspapers. It was a good time. I should write more. Trinity, जो शायद दैनिक पीनी Trinity जो सबसे दारुमा पासा सबसे दैनिक close पासा जिला था उनका ना. Writing. Trinity चाहिँ पीनी Trinity दैनिक सबसे close पासा सबसे दैनिक आता था उनका ना बालामा पासा जिला जो था one of the. Definitely. Okay. Ali to they need ili they Gukatha the Gukatha chita they need writers like Gukatha they need what's a concept wala Gukatha thoughts wala jitse Julie Jit Haipati Dani so one kind of Haipati hobby number profession to continue as a Gukatha honestly भन्नुपर्दा चाहिँ it didn't come
when I was in Nepal. Like नेपालमा हुँदाखेरि चाहिँ I लेख्ने चाहिँ मेरो लागि चाहिँ एउटा one way of bringing out my emotions अच्छा जस्तो थियो होइन. Like whatever happens in my head, my journal लेख्थेँ अनि writings मा लेख्थेँ, and I used to read it back, and कुनै बेला चाहिँ oh my god मैले लेखेँ यस्तो हुन्थ्यो, कुनै बेला so cringy मैले किन लेखेँ पनि हुन्थ्यो. त्यसपछि जर्नलिजममा चाहिँ बिकज मलाई पढ्न एकदम मन लाग्थ्यो कि नोभल्सहरू अनि गेटिङ लस्ट इन दोज इमेजिनेरी वर्ल्डमा एकदमै रमाइलो लाग्थ्यो मलाई त्यो चिज गर्न चाहिँ. अनि त्यो चिजलाई अब कति कुराहरू त आफूले इमेजिन गरेको कुराहरू सबै बुकमा त लेखेको हुँदैन अनि आफूले पनि कहिले कथा बनाइन्थ्यो. अनि बच्चा बेला चाहिँ वाट आई युज टु डु मोस्ट वाज म मेरो भाइ बहिनीहरूसँग एकदमै खेल्थेँ अनि त्यसपछि उनीहरूलाई खेल्दाखेरि चाहिँ मैले स्टोरिजहरू बनाएर खेल्थेँ कि क्यारेक्टर्सहरू बनाउँथेँ. त्यो बेला आई डिडन्ट रियलाइज कि आई वाज क्रिएटिङ अ स्टोरी, आई वाज जस्ट ह्याभिङ फन लाग्थ्यो क्या मलाई त्यो टाइममा. एन्ड आई रिमेम्बर मेरो एकजना बहिनीले मलाई भनेको एक टाइममा हामी एकदम टिभी हेर्ने भएको थियो एन्ड उसले मलाई मेन्सन गरेको थियो कि तपाईँले टिभी धेरै हेरेर चाहिँ आई थिङ्क युआर लुजिङ ए क्रिएटिभिटी, तपाईँले पहिला जस्तो हामीले खेलाउँदै खेलाउँदैन भन्थ्यो कि. एन्ड that really struck me. So त्यसपछि राइट मैले आजकल लेखेकै छैन जस्तो हुन्थ्यो. अनि त्यसपछि त्यही पनि पछि +2 साइन्समा गरेपछि त रिडिङ पनि गयो राइटिङ पनि गयो एन्ड आई वाज लाइक अल स्टप. एन्ड एट द्याट मोमेन्ट आई रियलाइज कि ओ माई गड मलाई यस्तो पढ्न मन लाग्थ्यो एन्ड इफ म साइन्सलाई कन्टिन्यू गरेँ म डक्टर बन्न गएँ भने मैले पढ्नै पाउँदैन भन्ने वाज लाइक मेजर रोड ब्लक आयो मलाई. एन्ड देन निर्णय राई एन्ड देयर वर सो मेनी जर्नलिस्ट ममको फ्रेन्डहरू मैले भेटिरहेको एन्ड they used to tell me about this, and then I thought maybe journalism is my thing, and I went to St. Xavier's last moment in entrance dinner, and I got in, and I met such an amazing friends who were writing, and they were so good at it. My inferior complexity ne hunthyo unharko writing dekhera. So I never ever attempted my writing garchu, but it would only be my hobby bhanne thyo. And when I came to Australia and I started writing, and I figured out there's a Wattpad bhanne thing, so and honestly, my mom and my now husband, while it's एकदमै inspire गर्नु भयो दुवैजना. Like you used to write so much, continue doing it. यदि अनि लेखेर try त गर, just bring it out भन्ने कुरा आयो. And then I seriously started, okay, maybe now I will just bring out my imagination, whatever happens happens भनेर चाहिँ लेख्न थालेँ त्यसपछि. But basically it was the idea that came from Wattpad. So Lost Letters-मा आउनुभन्दा अगाडि मैले लुमन्ती लेखेको थिएँ, which is in Wattpad right now. So Wattpad-मा लेख्न थालिसकेपछि अलिक बेसी कन्फिडेन्स आयो कि okay, maybe I can do something about it. म धेरै बोल्यो. they need a deep explanation plus they need to explain plus experience Ali chida nacha chida idila good last letter safu chaya di village da jo chi area pati okay would hana inspire na chi chaya di daga chai dila mala tara atu as a writer overall the article na pantho safu na cheli di chai chida chi inspire ya ho bha. I think everything. Well, basically, first thing ma भन्नु पर्दा चाहिँ my mom, she's a writer as well. So उहाँले लेख्नुहुन्थ्यो and she used to write such a good poems and stories and everything. So उहाँलाई देखेर चाहिँ maybe I can write भन्ने चाहिँ आयो मलाई. अनि well, that's what I only put it in my journal. Like my journal मै राख्छु जे जे ideas आउँछ, I'll just put it there and nothing more than that हुन्थ्यो. And I say at that plus my cousins encouraging me, like telling me you're really creative about this kind of thing, you should do it. I think these are the people who are really inspiring to me. And then and now my husband supports me with this as well. And with I think all of these people inspires me to continue doing this thing. Yes, okay. A little to lost letters of we pati of we daini सब जुन देखा दिला नि मतलब पब्लिशन दिला नि मतलब इमेजन बाकिना छि ओके बाकी छि पिठाना दिला मला पब्लिकेशन ओके जुला मला गुकरहन चाहिँ इमेजन ना पते गुकरहन लिंक जुला ना बा सब फुचिसा क्या मासे चाहिँ गन बाकी क्या फै कथेना क्या फै Amazon currently it's only in Amazon. So Amazon भन्दा बाहिर चाहिँ अहिले आइरहेको छैन because मैले directly Amazon ले चाहिँ सजिलो बनाइदिएको छ कि like उनीहरूको online applications, online submission, not application, online submissions हरु. And जसले गर्दाखेरि चाहिँ restriction चाहिँ के हुन्छ भने it's only in Amazon at the moment. I'm trying to bring it out somewhere else.
तर त्यसको लागि चाहिँ Amazonको थर्ड पार्टीहरूले किन्नुपर्ने हुन्छ. So नेपालमा चाहिँ unfortunately Amazon अहिले छैन, because it used to be there, but अहिले चाहिँ छैन रहेछ. I thought because मेरो बहिनीहरूले Amazon books किनेको मलाई याद छ के, but currently त्यो अहिले available नभएर चाहिँ it's really really sad. But मैले research गरे अनुसार चाहिँ there are people, there are Wishbag or something, companies like that, जसले चाहिँ Amazonको प्रडक्टहरू बेचिरहेको छ. Otherwise there's Amazon.in or Amazon.us. So उनीहरूको साइटबाट किन्यो भने चाहिँ there is a possibility that you can get the books. Otherwise third party बाट गर्नुपर्छ. नेपालमा हुनेहरूले चाहिँ, तर अब विदेशमा हुनेहरू चाहिँ I think most of the places मा Amazon को access छ, so they can get to the Amazon and the search मा Lost Letters by Jenisha भनेर लेख्यो भने चाहिँ it will come up. Because Lost Letters, I didn't know it was such a common title. So Lost Letters मा त लेख्यो भने त probably अरू पनि books आउँछ. But if you write by Jenisha भन्यो भने चाहिँ त्यो book first मै आउँछ. अलिकति नेपालको गल्ली जस्तो फोटो छ पोस्टरमा चाहिँ. ठिकै अनि बुक दिसा बुक किन दिसा चाहिँ. Oh no, I should have. I do. So bear with me. एकैछिन है त. As. I'm not so sure. Because background is this, so I'm not sure your book आउँछ कि आउँदैन. आउँदो रहेछ. Uh-oh. I think मेरो आँखा देख्नुपर्छ अनि then आउँछ. Is it coming? Okay. Ali to Lost Letter daga title चाहिँ गुकर छ त्यो बुक्युपटी दैनी ना चाहिँ गुकर छ फाइनलाइज याना दिया गुकर चाहिँ त्यो सफु दुनी स्टोरीलाई अवश्य बनेमा हो दैनी स्टोरी बदी थियो बुक्युपटी टाइटल थियो कि नि दि स्टोरीलाई बोलिमा हो जला तर शॉर्ट इन शॉर्ट नामा सा दैनी थियो लस्ट लेटर चाहिँ गुकर टाइटल थियो बुक्युपटी टाइटल चाहिँ गुकर जुङ Actually, it was not Lost Letters. सुरुमा मैले सोच्दाखेरि जब लेखिरहेको थिएँ, the title was Ever Since, because of the love that lasted longer in the era kind of time. तर त्यसपछि लेटर्सको कम्युनिकेसनबाट कति धेरै कम्युनिकेसन मिसकम्युनिकेसन सबै त्यो लेटरमै थियो and revelation पनि स्टोरीको लेटरमै नै छ नि त. So I decided I'll just put Lost Letters. अलि ड्रामेटिक साउन्ड गराउनलाई. Then it Lost Letter हामीले then आज चिठी त ताउपति आयोपति इमेजिन होइन्छ लिपान लुयाउ खकी अथे आयोपति दैनी बच्चा गन जिसा इमेजिन हामीले जिथो बुकीपति टाइटल बने दुका दैनी जी इमेजिन न चाहिँ लेटर चाहिँ गन ताउ लिपाले दैनी बच्चा यो वर्ष दुका चाहिँ लेटर लिया हो अलिक कोइन्सिडेन्टली दैनी अहिले वो लेटर लि दुका चाहिँ हान निम जुन कपल दु नि वो छुटे जे जो मिली पान मिले जो आयोपति जी चाहिँ इमेजिन चाहिँ अरे as टाइटल अनुसार You're close enough. It's somewhat like that. त्यस्तै छ like आफूले भनेको स्टोरीको जुन पार्ट छ नि somewhat you're so close. I cannot say exactly because I don't want to spoil it for people who want to read it. But you're so close. तो बच्चा चाहिँ मिले जुखा नि अलि जुन थियो सफु पिठारन दिलानी मलाई त्यो सफु चाहिँ त छिटो गुली टाइममा चाहिँ छिटो आर्टिकल चाहिँ थिएन चाहिँ मको सफु चाहिँ होला सफु चाहिँ यो मेहनत नमा यो आछि याना न जना दिउ मलाई गुली ठिक याद आबले गुली टाइम लाग्यो चाहिँ यको टाइम लागेछ well अझ धाइने हो सुरु या भज थाकुई अनलिपाल फ्लो हो नि तर सुरु या त चाहिँ सबसे थाकुई रेखा धाइने मला गुगर सुरु या बुदी वो सुची सुरु या न दिउ बुदी इंस्पायर से या सुरु ला या न दिला तर आउ दैनी जी सुरु या ढकाला छौ दैनी छौ प्लान देखा दिला मला तर कथे ना चाहिँ सुरु या न दिया वो स्टार्ट या न दिला दिउ दैनी वो मूवमेंट से गठी चला के बारे में So when I first wrote this, like
पहिला प्लानिङ गरेँ होइन लाइक मेरो पहिला त दिमागमा आयो कि ओके दिस इज गन ह्यापन इन द स्टोरी दिस इज हाउ इट्स गन गो दिस इज वाट द प्लट विल लुक लाइक भएन अनि त्यसपछि आई वान्टेड टु राइट इट अनि मैले फर्स्ट च्याप्टर लेखेँ एन्ड देन त्यसपछि कति टाइमसम्म मैले लेखेन आई डिडन्ट गो ब्याक टु इट आई थिङ्क आई डु द्याट अ लट विथ द बुक मैले वाटप्याडमा लेखेँ भने चाहिँ आई जस्ट कन्टिन्यू विथ इट बट यो आफूले पब्लिस गर्ने लेख्न थाल्यो भने चाहिँ म त्यस्तै गर्छु बिकज अहिले पनि एउटा बुक च्याप्टर 1 मा अड्केर बसिरहेको छ मेरो नेक्स्ट बुक बट दिस वान अल्सो सर्ट अफ त्यस्तै भयो लाइक लेखेँ सुरु गरेँ एन्ड देन आई वाज नट कन्फिडेन्ट इनफ अनि त्यसपछि फेरि ब्रेकले फेरि होइन आई जेसुकै होस् लेख्छु जे मन लाग्छ त्यही गर्छु बट आई विल राइट इट भनेर लेखेँ एन्ड एट द्याट टाइम कोभिडको ब्रेक जस्तो त थियो बट त्यो टाइममा भन्दा पनि बेसी आई थिङ्क आई डिड इट वेन आई वाज वर्किङ त्यो बेला म वर्क फ्रम होम गरिरहेको थिएँ सो ट्रान्सपोर्टेसनको जुन टाइममा वेस्ट हुन्थ्यो नि उसमा कम्युटमा वेस्ट हुने टाइम चाहिँ मैले युटिलाइज गरेँ जस्तै भयो बट आई वाज लाइक चिनचिनमा डिसहार्टन चाहिँ हुन्थ्यो कि लाइक नो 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 दिस इज नट वर्थ इट सुड आई इभन डु दिस हुन्थ्यो बट देन त्यो राइटिङ प्रोसेस वाज सो रिल्याक्सिङ फर मी आई फेल लाइक नो आई एटलिस्ट फर द्याट रिल्याक्सेसन आई सुड डु इट भयो कि द्याट त्यो दिमागमा राखेर चाहिँ मैले कन्टिन्यू गरेँ अदरवाइज आई वाज लाइक आई ह्याड दिस सेल्फ डाउट सो मच अपन माइसेल्फ लाइक maybe I shouldn't do it. धेरैचोटि आएर चाहिँ एकदमै स्लो भएको थियो प्रोसेस एन्ड आई वाज वर्किङ फुल टाइम as a project administrator त्यो पनि and I was so busy with my work but then after काम आइसकेपछि मेरो imagination wild हुँदाखेरि चाहिँ म लेख्थेँ and त्यसपछि and you know what I don't care about reading it through and through अहिले म draft मात्रै लेख्छु I'll just write it through भनेर लेखेँ and every night we were about to sleep I used to tell my husband can you I will read it you don't have to read it I'll read it you just listen and tell me how it sounds like one day and त्यसपछि म पुरा कथा पढेर उसलाई सुनाउँथेँ and त्यसपछि उसले कमेन्ट गर्थ्यो क्रिटिक गर्थ्यो एन्ड आई वर्क अन इट मोर एन्ड मोर एन्ड त्यसपछि पहिला रफ ड्राफ्ट रेडी हुनलाई आई थिङ्क इट टुक मी अलमोस्ट 6 months मोर देन द्याट एक्चुली त्यसपछि फेरि एडिट गर्नु पर्यो आई ह्याड टु रिचेक इट एन्ड अल द्याट गर्दा आई थिङ्क इट टुक मी अलमोस्ट 2 years to actually bring it out with working on this it was hard and my husband offered to do the cover so अघि मैले देखाएको चाहिँ उसले डिजाइन गरेको कभर हो and मैले just मेरो कन्सेप्ट भने and he worked on it and it was when ultimately to print paper हातमा आउँदाखेरि चाहिँ I felt like oh my god it's so worth it भन्ने चाहिँ भयो but there was those moments where I had like no I can't do this I'm just wasting my time पनि हुन्छ अलि वो आसफु जुन वो फाइनल प्रिन्ट लाते वे दुनका देनी सी थ फैमिली त न वो शेयर याना वो मोमेंट्स शेयर याना बोले वे कभी न्यू पैके गु करने पति छिदा दैनी फीडबैक और गु करने पति ख ख छिदा गु करने दै दिला I'm just trying to take out one moment because it was very exciting. I was literally jumping. The video had the book and this was she. At first, I didn't tell anybody because मलाई थाहा थिएन मैले गर्छु कि गर्दैन and I was just writing it for fun. म वाटप्याडमा लेख्छ भनेर सबैलाई थाहा थियो. But मैले यो निकालिसक्यो भन्ने कुरा कसैलाई भन्ने थिएन कि because I was just writing it निस्क्यो because I don't want to give hope to people कि मैले अब निकाल्दैछु especially with family they always encourage you to do this kind of things right. So I was like भयो ठिकै छ किन त्यो हाइप गरिराख्ने if I'm not gonna do it भन्ने भएको थियो त्यसपछि when it finally came out मैले simply post राखेँ मेरो फेसबुकमा and I told all my family members and they were all so surprised and like and shocked like कहिले गर्यो कुन बेला टाइम पायो how did you do it वाला थियो कसरी I'm so proud of you आयो त्यसपछि next well first it was shocked like how कसरी कहिले कसरी possible भयो and then ultimately I think it was we are so proud of you you did a really good job and I think all of our जो पनि relatives हुनुहुन्थ्यो बाहिर उहाँहरू सबले किन्नु भयो and then they left a really nice review they put it in a story they encouraged me more and त्यसपछि अरूहरूले अझ लेख it's really good पनि भन्यो कसैले यो कुरा कमी छ है यो कुरा भएको भए अझ बेटर हुन्थ्यो भन्नेहरू पनि थियो which I really felt that was really good feedback for me कसैले भन्यो अलिकति rushed छ but it's really good I enjoyed reading it and these are the points that you can improve on so it's helping me work on my next book properly Okay. Ali to safu good season and do ile they need the English side say like as a
कुकर हम प्लान याना दिया और मेरो जिपदी थाई थाई ल्याङ्ग्वेज न दु मलाई जिपदी नेपाली ल्याङ्ग्वेज न दु नेपाल भाषा न दु जुदा द इंग्लिश सँगै रका चाहिँ कुकर हम प्लान याना दिया There are two reasons actually. अच्छा First, because स्टोरी न जिउ धना नेपाली पति जुला मलाई अठेजुली दिनौ that's one of the reasons. So किनभने so first reason चाहिँ इङ्ग्लिसमा लेख्यो भने चाहिँ broader audience हुन्छ हैन and मैले जहिले पनि बुक लेख्दाखेरि मैले चाहिँ के सोचेको थिएँ भने whenever I'm writing a story मैले even if it's based on foreign land I would include Nepal in it जसरी भए म नेपाल चाहिँ घुसाउँछु मेरो बुकमा that's gonna be my staple भएको थियो के so if I want to represent Nepal to the rest of the world English is currently the best language you can do that with so अनि त्यो बुक लेख्दाखेरि मैले काहीँ न काहीँ नेपाली वर्ड काहीँ इङ्ग्लिस वर्ड पनि छिराइरहेको छु सरी नट इङ्ग्लिस सरी नेवार ल्याङ्ग्वेज काहीँ चाहिँ नेपाली ल्याङ्ग्वेज हुन्छ नि बिकज इट्स अ नेवार फ्यामिलीको स्टोरी भयो काठमाडौँ झोटे भनेपछि त अभियसली वी गन इन्सर्ट नेवार एज वेल राइट सो नेवार वर्ड्सहरू पनि छ सेन्टेन्सेसहरू छ एन्ड त्यसलाई फेरि उल्टा गरेर राखिदिएको छु एन्ड हाउ people talk, what happens in Nepal, what's there to see, what does it feel like, भन्ने कुराहरू हुन्छ नि आफ्नो culture, like it might not be historically accurate because it's not a history book, but culturally I've tried my best. There might be, to मेरो perspective, it might not everybody's gonna agree with it. But मैले चाहिँ मलाई लाग्यो कि if I write it in this language, I can reach more audience and more because I have more foreigner जस्तो चाहिँ English बोल्ने friendsहरू छ. And they can read it and they can learn more about it भन्ने कुरा थियो एउटा and another is Khalid Hossein he's one of my favorite authors so whenever he writes the book उसले पनि Afghanistan include गर्छ के he is an American author तर उसले Afghanistanको history and मैले त्यो book पढ्दाखेरि मलाई चाहिँ हुन्छ नि it felt like it was such a rich culture वाला देश थियो त्यो हैन and त्यसपछि चाहिँ whatever happened after त्यो अहिलेको सिचुएसन पनि इन्क्लुड गरेर अनि पास्टमा कस्तो थियो सो कल्चरली रिच त्यो टाइपको कुराहरू देखाउँथ्यो कि उसले एन्ड आई रियली गट फ्यासिनेटेड एन्ड आई वाज इन्सपायर्ड बाई हिम टु राइट बुक्स वेयर आई क्यान रिप्रेजेन्ट माई कन्ट्री इन अ बेटर लाइट एन्ड वाट बेटर वे टु डु देन इन इङ्ग्लिस सो अर्को अब नेपालीमा ट्रान्सलेट गर्ने सोचिरहेको छु बट एट द मोमेन्ट नट रियली एक्टिभली डुइङ द्याट बट मलाई चाहिँ त्यही रिजनले चाहिँ राखेको थिएँ So, translate how's the plan to? Actually, सबैजनाले भनिराख्नु भएको छ. So I'm thinking about it, but I don't know. I'm not so sure. के हुन्छ? So आज सानो ची plan बच्चा सोचिँदै हैन त्यो दियो. Yes. Okay. Ali adu book बारे खलामा जा adu book दैनि छि चोइ दिउ इले नि से पब्लिश याउ इले तक दैनि छि थाइ के चाहिँ त्यो बुक चाहिँ जना दिउ बले चाहिँ छु दैनि छु आयोपति दैनि लोमंगे मफुपति मुभमेन्ट्स रा और द थाइ के वो पति थाइ पर्सनालिटी दा या था तो बुक चाहिँ जना इले छु सरप्राइजिङ दैनि छु थाइ द जुपति आयो छु घटना त दु बुक लेख्दाखेरि हजुर हजुर I think okay हामी किचनमा तरकारीहरू बनाइरहेको थियौँ हैन and त्यसपछि we're cutting and all of a sudden I was like oh my god yes भनेन मैले everybody was surprised and त्यसपछि के भयो भने मलाई त्यो एउटा plot hole भइरहेको थियो I didn't know how to connect to it अनि मलाई आइडिया आयो म यस्तो गर्छु भनेर and it was like such a wrong time because I was in the middle of cooking food हैन अनि अब म र मेरो हस्बेन्ड दुईजना हामी कुक गरिरहेको थियौँ म उसलाई हेल्प गरिरहेको थिएँ बेसिकली म भन्दा he's a better cook so I was helping him out and I was like can I leave तिमी हेर ल म I really need to write this down otherwise I'll forget भनेर म दौडेर कोठामा गएर म लेख्न गएको थिएँ कि I think that's one of the funniest moment I can remember when I was writing this thing Okay. हजुर अलि आथु थै थो घटनाको छिनेका दिला मलाई थै सेम घटना अच्छी छ म थै पनि प्रोफेसनल लाइफ न दिनी मलाई छेउपति छि अफिस न ज्यान दिनी मलाई वो इले चाहिँ थो घटना जुदु के मरे था थे दैनी थै पनि प्रोफेसनल लाइफ थै पनि वो इले दैनी प्रोफेसनल आवर वो टाइम दु अफिस आवर दु वो टाइम में आथे द मोमेंट्स आज द मीटिंग इले और दैनी वो इले चाहिँ थरे छौ प्लट याद हो और दैट राइट
आएर थिएँ जे माओपति आयो छु मोमेन्ट्स जुदु Thankfully, not in the meeting. This meeting was a I would have cursed myself so bad. But yeah, it happened. Like I was doing this really, really urgent things. Got around. So I'll get mundane cheese got around. Like same cheese again and again got around. And especially all of a sudden your mind drifts into somewhere else, and then you'll be like, oh, you're going to parne, and I was like, wrong timing, Jenisha. This is not the time. And then I quickly made a phone call notes nikalte, and I quickly write it down, and then I put it away. And there's this very कामै गर्नुपर्छ because मेरो काम जहिले पनि एकदमै रसवाला हुन्छ. So I couldn't get enough time to write whole notes नलेखे पनि अलि jot down गर्थेँ कि important pointersहरू, so I can go back to it and work on it. But yeah, it definitely happens. It does happen. The outburst of ideas and it coming at the wrong time really frustrates you. दैनिक दैनिक पेन्जना चाहिँ इले चाहिँ याद छु दैनिक मोमेन्ट्स छु स्टोरी द याद दै मको द प्राय साहित्यकार पिन्छ प्राय दैनिक राइटर पिन्छ अझ दैनिक छु बजा दैनिक अकवर्ड टाइमे अझ बजा दैनिक अनकम्फर्टेबल टाइमे अझ वही टाइमे चाहिँ ठ्याक्क दिमाग दैनिक ठ्याक्क याद होइ चाहिँ वो टाइमे लगा दैनिक होला Oh my God, so true. It does happen. Like that's an interesting question because my also was also that's but yeah, this is the answer. कतिचोटि and लेख्ने भनेर बसेको बेला चाहिँ the connecting dots मिल्दैन कहिले कहिले right words आउँदैन. It does it does come in the wrong time sometimes, but कहिले most of the time right time आउँछ. So I'm glad that happens as well. Yes. Chito book the chisa daily book as a daily to chisa kitabi rupe printed format chisa khani jila mala ali thauganila audio book na chali jasan duni mala to audio ye rupe chisa lipa or daily currently lamako tar lipa time ye chai to audio book ye rupe chisa se khani khani waha hopefully yes. Because मैले actually start गरिसके थिएँ मेरो भाइसँग मिलेर because he's into sounds and music and all that, so उसँग मिलेर चाहिँ let's at least record this भन्ने चाहिँ भएको थियो. And I did recorded 2 chapters, but then we both got so busy and we didn't do anything after that. तर मैले नै record चाहिँ गरिसकेको थिएँ 2 chapter, but it hasn't seen the light of the day, I guess. But I will. There's a definitely I want to bring it out. So probably audiobook चाहिँ हुन्छ होला. But if there are people who want to read it online, like कतिजनालाई पेपर मनपर्छ, कतिजना some Kindle या अरू online PDF छ भने Kindle मा पनि किन्न मिल्छ. So it's like online available as well. अनि मैले के भन्न आएको थियो त्यो चाहिँ बिर्सेँ. It's okay. really bad topic related to the piano. Unlike like they need Google Meet, they need say aboni mo fupina they mala wake up in the audio books like it maybe time it they need see they did travel and some time in nina one for itilla would zilla ni mala as they need baja असक्त पिन्छान से निनी दै जुला निना थु बुक पनि दै जुला मला. Yes, of course. त्यही भएर मलाई निकाल्न चाहिँ मन छ audiobook चाहिँ. Definitely I did started to work on it, but then life happened, I guess. हजुर okay audiobook के बारेमा जुला they need यो books they need printed ढुङ्गा अनलिपा चाहिँ मुभी देखियो पछि प्लान नै यही नि मलाई यदि आछित अझै अपर्च्युनिटी बोलेर छ त्यो बुक बोनस सो डाइरेक्टर पिन्छ प्रोड्युसर पिन्छ चाहिँ मलाई त्यो जी मुभी देखि त त्यो स्टोरी त्यो सिनारियो त युज गर्नका लागि छिट छुदाइदिए वहिले चाहिँ. Oh my God, that would be a dream. Like that's a dream. As long as they let me know they want to make this movie out of it, and they approach me and we work together. If we are working together, then definitely I would. But मेरो book लिएर अनि आफ्नो तरिकाले गर्ने हो भने चाहिँ I'm not really into that because most of the time book the movie मा convert हुन्छ. It just sometimes it gets better, it gets really good. Sometimes it doesn't. So as long as I am being involved in it, and if they involve me,
definitely. I would love that. Like that would be amazing. Like I have pictured like particular person and त्यो कुरा live मा देखाउन पाउँदाखेरि त जसलाई बुक पढ्न मन लाग्दैन they're gonna enjoy my story. So any ways people can enjoy my story, I'm in for it. हुन्छ अब बुक चाहिँ बोले चाहिँ इले ना दैनी राइटर बिनसाला थाई इमेजिन अनुसार दैनी थाई वो थाई इमेजिनेशन है दको वो सिनेरियो तो दको वो सीन तो दको सोचे या ढुंगी नहीं सा मतलब वो सोचे या ना चाहिए पानी वाला अले अब जान वो मूवी देखे वाले ला जान ये को थाई पति दैनी इमेजिनेशन है दान्याने था के वो एज अ मूवी खानी वाले जान नहीं बुझसे नहीं जी Honey, yes, definitely. I would love that. हजुर ओके अब थु राइटर चाहिँ अन्य छि राइटर जी यदि चाहिँ अन्य थ नेपाली दुईले चाहिँ छु थु वो इले चाहिँ छि आदरी थाना जर्नलिस्ट बना दिए जिल्ला मलाई वो सिबे वो इले चाहिँ छि गु कठा चाहिँ छि बदी दिनचर्या चाहिँ गु कठा नै ख छिसम्म होस्ट न ज्यादी प्रोग्राम प्रोड्युसर प्रोग्राम प्रेजेन्ट याना दिउ दु मलाई आपन ज्याज त इभेन्ट अर्गनाइज न याना दिउ दु वो ई लुमके मासा थौ लुमके मासा गु कठा लुमंगते I think I would remember it as a really, really busy time of my life because I was involved in one thing or the other. So, the college part day, Miss Neva, Little Neva, Kid Queen or pani coordinate गरेर आउँथे अनि फेरि हाम्रो पढाइ अनुसार इन्टर्नसिप हुन्थ्यो कहिले घुम्न जानुपर्ने हुन्थ्यो कहिले त्यो के वर्कहरू भइ नै रहन्थ्यो प्रोजेक्ट्सहरू प्रेजेन्टेसन्सहरू एन्ड अल द्याट स्टफ So, but I don't know if I go back to that time. I don't know मैले कसरी time manage गरे होला सक्छ because राति दिन कहाँ बित्यो थाहा हुँदैन like it was I only can remember it's like a blur like a busy time but also the time when I used to have so much fun like I had this whole group जोसँग म घुम्न पनि जान्थे काम पनि गर्थे and आफ्नो thoughts share पनि गर्थे like I had this whole group of creative people and I think I'll remember that mostly and then I would definitely remember organizing Miss Neva so much and too bad I didn't get to meet you guys मेरो बहुत मिस आइसके थिए but त्योभन्दा अगाडिको टाइममा चाहिँ I used to meet so many wonderful ladies and they were so great and creative and talented so I think those are the moments I would really treasure त्यो नेपालको टाइमको meeting all these ladies and seeing how they thrive in this place was really a good experience. हजुर अलि थु दैनिने नेपाली छि गु प्रोग्राम मिस नेवा लिटिल नेवा छि प्रोग्राम अर्गनाइज याना दिउ न प अब सेना दिला जे जला छि थाना पार्टिसिपेट ज्या दिउ दु किट क्वीने मला न रनर अप फर्स्ट रनर अप न ज्या दिउ वो गुगल पसिबल गु दैनि जम राइटर जी दगा छौ ड्रीम टु म जर्नलिस्ट बना चना दिउ म गुकठा चाहिँ द ब्युटी पेजेन्ट एज अ कल्चरल ब्युटी पेजेन्टले चाहिँ गुकठा इन्ट्रेस्ट ला गुकठा चाहिँ थाई पार्टिसिपेट जिरेका गुकठा प्लान चाहिँ गुकठा होला Actually त्यो त बच्चा बेला भयो Kid Queen was like I was like 9 no I was I think 11 12 थियो त्यो टाइममा but त्यो बेला participate गरेको चाहिँ I think the major reason I wanted to do that was I was a very shy kid like I didn't like to talk with people so अनि त्योभन्दा अगाडि मैले लिटल लेडीमा भाग लिएको थिएँ खास गरी and I was too young for that but त्यो लिटल लेडीमा भाग लिइसकेपछि चाहिँ I realized I can break out of my shyness and जब Kid Queen नेपालमा भाग लिइसकेपछि मलाई कस्तो भने I can be more confident I can be more outspoken भन्ने कुरा चाहिँ त्यो ट्रेनिङ दिन्छ नि त हामीलाई एन्ड देन त्यो कुरा गर्छ साथीहरू बनाउँछ एन्ड त्यो I think it asks you to leave your comfort zone and the comfort zone बाट निस्केर you come out of it and I like the person I became after that because त्योभन्दा अगाडि I didn't have many friends I was like a very shy person पछि त्यो एक्सपिरियन्स पछि त्यो पार्टिसिपेट गरिसकेपछि चाहिँ I became more confident in myself अनि अलिकति बोल्न सक्ने outspoken पनि भएँ and I think my teachers started noticing me as well so त्यहाँबाट त्यो टाइममा चाहिँ मैले गरेँ but त्यसपछि ठुलो भइसकेपछि चाहिँ rather than participating I got interested in coordinating these kind of events because my mom was doing it so I couldn't participate in Miss Neva that was a big no because म organizer team को मान्छे भइसकेपछि we are not supposed to so ethically दिदैन त्यो कुरा गर्नलाई
And Arco, I was having fun coordinating. I was having fun doing backstage work, meeting people. Like every year, I used to meet different kind of generation of people, and it was a great experience seeing all those girls and ladies and women who were, there to explore themselves and to find Uh, see the change in them was amazing. uh, So I yeah. think I would not trade in that experience for anything. So instead of participating, well, first thing I was not allowed to. Second thing, I liked my job more than participating in those. हजुर ले दै ನೀವು ಇಲ್ಲೇ दै ನೀವು ಮಚಾವಲೆ ಇಲ್ಲೇ ಚಿ ರೈಟರ್ ಜಿಯಾದಿ ರೆ ಕಾವ್ಲಿ ಪ್ಲಾನ್ ಯನ ದಿಯೋ ಕಾವ್ಲಿ ಸೋಚೆ ಯನ ದಿಯೋ ದು Mako. Bata बेला त बता बेला त I think यसो हुन्छ हाम्रो I think हाम्रो कल्चरमा हाम्रो ब्याकग्राउन्डमा writing can never be a profession. When you are growing up, they're just gonna tell you be a doctor, be an engineer, be a social worker, if possible, right? Social worker pani, no, it's like in a very back end. टिचर But हजुर teacher, and there's so many other things. So writing can never be on those categories. So no, writing was only like, okay, do for fun. Okay, do for your own therapy. हुन्छ नि आफूलाई मन शान्त गर्न लेख fine. But I want to make a profession out of it, a big no. But it's not that कसैले big no भनेन आएर त मलाई हैन राइटर बन्नु हुँदैन त कसैले भनेन बट कसैले बन्न सकिन्छ है पनि भनेन कि So there is a scope to be a writer भन्ने कुरै थिएन कि राइटिङ कहिले पनि एउटा प्रोफेसन हो भन्ने कुरै आएन कहिले पनि एउटा करियर चिज हो भन्ने कुरा इन्भाइरोमेन्टले कहिले देखाउँदै देखाएन कहिले देख्न पनि पाएन हैन So as a kid the obvious choice was a doctor or a social worker मेरो लागि चाहिँ हैन मलाई कि social worker बन्छु कि doctor बन्छु थियो हैन and then after that's why I studied science and even name पनि गए MBBS को लागि preparation गर्न at that moment I realized this is not what I want to do for the rest of my life. I want to help people, but not in this way. अनि त्यसपछि मैले बिचमा त्यो प्रिपरेसन छोडेर म इन्ट्रान्स दिन गएको जर्नलिजमको लागि ए हजुर Okay. Writing दैनिक थाइबदी the books that you say saya बाहेक चाहिँ चिता जुछु या चाहिँ मन्दु नब खालीले प्राय राइटर पिन्सला थाइ खालीले दैनिक आना चाहिँ चिता दिए थाइबदी ट्राभलिङ बटी टाइम वेस्ट मचिमा रगा युटिलाइज जाना दिया रगा दै दिला मला को बाहेक चाहिँ त्यो राइटिङ दैनिक थाइबदी स्किल द चेउली या बाहेक वो बाहेक चाहिँ छुयाना दि आजकल त त्यो टाइमै हुँदैन कि यतिकै बसौँ होइन सो मोस्ट अफ द टाइम एकदम बानी बिग्रेछ फोन एकदम स्क्रोल गर्ने भएको छ बट आई लभ डान्सिङ एन्ड इफ आइ एम नट राइटिङ आइ एम रिडिङ बिकज मलाई पढ्न एकदमै रमाइलो लाग्छ सो मेरोमा चाहिँ अब बुक्सहरू धेरै धेरै किन्ने पहिला चाहिँ म एकदमै बुक सप गइराख्थेँ किनेर ल्याउँथेँ थरी थरीको बुक्स अनि राइट नाउ आई हेभ किन्डल विथ मी सो म किन्डलमा बुक डाउनलोड गरेर राख्छु अनि मेरो टिबिआर लिस्ट एकदम बढिरहेको छ टु बी रिड लिस्ट चाहिँ अनि वाटप्याडमा पढिराख्छु इफ नट द्याट किन वाटप्याड इज लाइक अ राइटिङ कम्युनिटी जस्तै हो राइटिङ एन्ड राइटर्स एन्ड रिडर्सको कम्युनिटी हो कि वेयर यु जस्ट पुट your रफ ड्राफ्ट इन इट एन्ड अरूहरूको पनि पढ्ने आफ्नो पनि पढिदिन्छ होइन त्यो गरेर हुन्छु otherwise just spending time with family I guess or because I'm Australia so I should call back home quite often so the phone na beats मेरो most of the time hobby ko kura गर्ने हो भने चाहिँ dancing and reading and traveling of course घुम्न गयो भने चाहिँ I get inspiration to write more okay हजुर गना वना किन और छु खाना किन के बारे चाहिँ एउटा धेरै आथे न आइडिया न होइ चाहिँ एकदमै because especially I love to think about what if scenarios and even with the people around me हुन्छ नि कहिले उनीहरू पनि एउटा क्यारेक्टर जस्तो लाग्छ क्या and when I see them अनि what if यो मान्छेको चाहिँ यस्तो स्टोरी भएको भए भनेर what if this is happening in the head भन्ने कुरालाई पनि लिएर चाहिँ स्टोरीमा कहिले कहाँ भित्र घुसाउन चाहिँ रमाइलो लाग्छ मलाई अनि छु विचारे चाहिँ दैनिक छमा बालामा राइटर जी त और लिटरेचर जी त जी नीति चाहिँ सुसु क्वालिटी चाहिँ माथे छ और छौ बाला बुक जी त छौ दैनिक छौ बाला छौ साहित्य जी त सुसु क्वालिटी चाहिँ माथे छ
I don't think I'm qualified to say this because मैले भर्खर एउटा त book निकालेँ हैन. I don't even know if this is good enough because मलाई यो I still think this is not good enough. I could have done better लाग्छ कि मलाई जब पनि पढ्छ oh shit मैले यो राखेको भए हुन्थ्यो हैन मैले यो गरेको भए हुन्थ्यो. So I don't know if I qualified to tell people what is a good writing. But personally, as a reader, if it's well written, if it's written from your heart, and if there is an interesting plot line, and even if it's unique, if even if it's somebody it has not been done before, I think I like that kind of stories and unique हुन्छ अनि जुन तपाईको मनदेखि आउँछ जुन तपाईले पुरा टाइम इन्भेस्ट गरेर it shows actually when you read it and I think that's it. You just do what you like and it will show. Like when you do it with all your heart, I think it just shows in your writing as well. So I think that's what works for me. It might not work for everybody though, so I'm not so sure I qualify to answer that question. That's it. Okay. Thì chị thử book publisher na di tum kala na pa yung kung ano de la dito books na la de ve tum kala mala feedback कथा चाहिँ को कथा वइजङ दु comments को कथा वइजङ दु थु book यो बते बारे को कथा वइजङ दु Well, कतिजनाले चाहिँ भनेको अनुसार चाहिँ it's a very simple writing that's why I can read it भन्ने पनि आएको छ like and कतिले चाहिँ it's really made me read books. I don't usually read because मेरो सर्कलमा धेरै रिडर्सहरू हुनुहुन्थेन जस्तो फर्स्टमा लिनुभएको and they were like you made me love reading पनि आए कसैकोमा कमेन्ट कसैकोमा चाहिँ it's really nice book simple writing छ but simple भए पनि it was really nice भनेर भन्नुभयो कतिको रिभ्यूहरू एमाजोनमा छ I don't want to talk good about myself gloat गर्न मन लागेन एमाजोनको रिभ्यूमा पनि छोडेको छ but there were also some friendly critic to the book as well जसमा चाहिँ भनेको छ मेरो reader friendsहरूले कि this is what you could have done better भनेर and I think they are right in some ways and they said overall good is book तर अलिअलि यो पार्टमा चाहिँ यो कुरा मिलाएको भए चाहिँ it could have been even much better भन्ने कमेन्ट पनि आएको छ and I get it it's the first book so there is always a room for improvement and so that's obvious कि it's not going to be perfect so when somebody says it's a bit imperfect I take it by gracefully because I was expecting it I was expecting people to give me a critic on it to tell me what I did wrong so I can do things right. So yeah. Also kisana chithama young age majila malana pa Nepali kisana English book चाहिँ यादियो दु के बारे न to feedbacks or comments to होदु चाहिँ oh yes just motivate या कथा चाहिँ comments चाहिँ होदु चाहिँ oh yes त्यो त आएको छ त्यो त I think everybody is happy like and excited about this कि मैले इंग्लिशमा लेखे like it's a second language right अनि कुनै अर्को देशको भाषामा लेखेकोले चाहिँ we're really proud of what you did भन्ने पनि भन्नुभएको छ मेरो family members even those friends who give me a good critic they always say like it's not your language and you still wrote it really well भन्ने कुरा पनि छ and it's what critic उनीहरूले दिएको चाहिँ not on the language but the story progression को कुरामा हुन्छ के like story progression and everything is nice but these are the things you can improve on भन्ने कुरा हो उहाँहरूले भन्नुभएको पनि it was not a bad critic it was just a friendly one but yeah English लेखेकोमा I think people are proud I hope they are proud okay safu pati comments पाके नभए feedback पाके मेरो हाना safu पिथन्युला plan do ji अवश्य न yes definitely because just एउटा book लेखेर त I don't think it's gonna make any difference so I do want to write more and but the thing is मैले अघि भने जस्तै एउटा book छ मैले लेखिरहेको छु it's in the first chapter I couldn't move forward with it because मेरो कामले एकदमै stressful छ अहिले situation and मेरो अहिले work life balance मिलाउँदा it's kind of got into a backlog and त्यसको सट्टा मैले अर्को story लेखे instead and because I was so engrossed into that story I couldn't do anything so मैले this instead मलाई त्यो break लिनलाई मैले अर्को लेखे अनि मैले तर Wattpadमा अघि मैले भने जस्तै Wattpadमा चाहिँ मैले लेखिरहेको हुन्छु time and again so त्यसमा चाहिँ मेरो already दुईटा book छ लुमन्ती अनि अर्को चाहिँ moving forward भनेर so अर्को book जुन चाहिँ म publish गर्ने सोचिरहेको छु त्यो चाहिँ
it's very, very deep in the drafts. I haven't done anything on it. I should work on it, and everybody's asking me, so I'll definitely work on it. But if you guys want to read online, भने चाहिँ वाटप्याडमा हेर्नु भए पनि हुन्छ. त्यसमा पनि 2टा बुक चाहिँ छ मेरो अलरेडी. हजुर ओके अन्त दैनि प्रिन्टेड फर्मेट जुपति मेउ बुक से जिसा गमले गमले से खाने जी गमले गमले तक गुली दिन तक जब पी माली जी Oh my God, I don't know. I want to do it as soon as possible, but I think 1 more year or more. But let's hope 1 year. I hope in 1 year ma nikalchu, because I've been working on it for a while now. My editing the plot is all ready, actually, all set bhaisakyo. It's just that masu bhanna baki cha भने जस्तो के skeleton ready छ. Everything is ready, but words and अलिकति full बुट्टाहरु भर्न बाकी छ. So I'm hoping fingers crossed. I'm hoping I'll bring it next year. मलाई push गरिराख्नु न. Time I'll write it. Okay. Tu geli si atho ya tu jaja ante thanding gudu ante thaw tu jaja sesana dipi napa chipadi to books boni plan ya na dipi hakna saka tu books gana dai napa aji saka na gathe na boni faida ka hakna saka dai di dai na pe napa thaw tu jaja sesana dipi ta chiupa ki message pe di dai nai na pe. Sure. So मेरो बुक पढ्न मन छ भने चाहिँ तपाईहरुले मेरो बुक Amazon मा पाउनुहुन्छ. If not, Amazon को third party sellersहरुसँग पनि लिन सकिन्छ. And other than Lost Letters, अर्को बुक पढ्न मन छ नि Wattpad भन्ने साइट छ जुन चाहिँ restriction छैन नेपालमा. Even Nepali writersहरु पनि हुनुहुन्छ त्यहाँ. I met a really good friend out of that place as well. अर्को चाहिँ thank you so much for listening to us today. And I'm so sorry मैले नेवारीमा बोलेन again. I know I should, but मैले बोले भने 2टा भाषाको grammar mix हुने भएको भएर I don't want to risk it, so I'm really, really sorry I didn't. And अर्को जति पनि युथहरु हुनुहुन्छ जसले हामीलाई सुनिराख्नु भएको छ, every time what I used to say is dare to leave your comfort zone, don't self-doubt, take a risk, bring it out, creative आफ्नो side, let's say, please explore it, and you'll find new worlds, new place, and well, a new getaway for yourself. Thank you. Okay. Iko surat ho tu gujia zo sa chai dila na po chu amuli bia dilau ke ni ti iko surat na po chu pati hana nu books na book da na yak na boni de mana kana ji sa ka mana chana iko surat. Iko surat, thank you so much for having me. I really, really appreciate this. Iko surat. Okay, tu gujia zo sa ji sa Lost Letters of ya chomi Jenisha Manandhar jina pakhala malai yana gujila dasi tu gujia zo pakin ji ni to download ba jana je ma bha surat.